सोधेँ मैले कि बिबिए त आयो यसको फुल फर्म के हो एकजनाले भन्यो ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन यो त एडमिनिस्ट्रेसन यो त डिक्सनरीमा लेखा छ रियल मिनिङ यसको के हो एकजनाले बतायो सर तपाईँलाई रियल मिनिङ म बताउँछु बाहिर कहीँ नभन्नु होला बिबिएको मतलब जब नेपालमा सुरु भएको थियो बीको मतलब हो बिग ड्रिमर पहिले बिबिए मध्ये बीको मतलब हो बिग ड्रिमर अर्को बीको मतलब हो बिग प्लानर बिग ड्रिमर र बिग प्लानर त म पनि कम छैन अहिले बताउँछु थर्ड ए अहिले प्रब्लम चाहिँ एको मतलब एचिभर मेरो पनि यदि ड्रिम भने आन्सर हुने भए आज म अमेरिकामा प्लेन चलाएर आउँदैछु देशलाई थाहा छ सबैलाई ठुलो ड्रिम अहिले पनि के छ कहिलेकाहीँ अमेरिका जान्छु एयरपोर्टको छेउमा 1 घन्टा बसेर हेर्छु मेरो इच्छा खाली छ कि प्लेन चलाउने र ड्रिम मात्रै रहेछ प्लेनको अगाडि ककपिट हेर्न पाएको छैन प्लान मात्रै गर्ने भए मेरो अहिलेको प्लान थियो एमडी पढ्ने कायरोमा मैले भर्ना गरिसकेको छु इजिप्टमा तर आज म यहीँ घुमिरहेको छु भन्छ न मेरो डी सबसे ठुलो न त बी भयो एचिभ मैले गर्न सकेँ फेरि मैले सोचेँ कि तपाईँहरूलाई ओरिएन्टेसन दिनुभन्दा पहिला वाट आर द फ्याक्ट्स जसले तपाईँको ड्रिम एचिभ गर्न रोक्छ जसले तपाईँलाई प्लानिङ गर्नबाट रोक्छ एउटा सानो अस्तिको इन्सिडेन्ट याद हो टिचिङ हस्पिटलमा एकजना सुरेन्द्र सरले चिन्नुहुन्छ होला नेताजी भर्ना हुनुभयो आइसियुमा 3 दिन 4 दिनसम्म ठिकठाक थियो 5औं दिनमा सडनली भएको इसिजी जसरी तपाईँले फिल्ममा देख्नुहुन्छ फ्ल्याट इसिजी आयो हेर्नुहोस् त्यत्रो बाहिर भिड छ 100-150 जना मान्छे सबैजना कामना गरिरहेछन् कि नेताजीलाई ठिक होस् सडनली इसिजी फ्ल्याट आयो बडा कोलाहल भयो सिनियर डाक्टरलाई बोलाइयो गएर हेर्नुको सबै कुरा ठिक छ इसिजी फ्ल्याट छ बहुत कन्फ्युजन सास चलिरहेछ मुख बोले जस्तो लागिरहेछ इसिजी पुरा फ्ल्याट छ किनकि हाम्रो मेडिसिनले काउन्ट गर्छ इसिजीलाई जसको आधी घन्टासम्म इसिजी फ्ल्याट आयो यु विल बी डिक्लेयर डेड मान्छे फेरि ठिक छ 10 मिनट 15 मिनटमा केलाई मान्ने इसिजीलाई मान्ने उसको अनुहारलाई मान्ने एकछिनमा उसले खुसखुस बोल्यो होइन मलाई केही भएको छैन ठिक हो अर्को एकजना स्टाफ के भन्छ नेताजीले भनेको कुरो नपत्याउनु छ इसिजी हेर्नु लास्टमा सिनियर डाक्टर आउनुभयो कार्डियोलोजिस्ट आउनुभयो अन्तिममा एउटा स्टाफ आयो तल कम्प्युटरको ब्रान्चबाट सर उहाँले भनेको कुरा ठिकै होस् केही कुरा बिग्रिएको छैन न त इसिजी खराब छ न त उहाँको हार्ट खराब छ भएको के रहेछ भन्दा तलको तार छुट्या रहेछ अनि के पनि लाइफमा हामी इसिजी मेसिनतिर ध्यान जान्छ ठुल्ठुला डाक्टरलाई बोलाउन ध्यान जान्छ मोनिटरमा दिमाग जान्छ तर कहिले पनि हामी सानो सानो चिज जसले लाइफ दिन्छ त्यसलाई बिर्सिन्छौँ मैले आजको लागि 5 वटा त्यस्ता पोइन्ट कलेक्ट गरिरहेको छु जुन काहीँ कोर्समा पढाइ हुँदैन तर तपाईँले कोर्स सुरु गर्नुभन्दा पहिला यी 5 वटा चिज थाहा नपाइ पनि हुँदैन यिनै 5 वटा चिजको कारणले आज मेरो ड्रिम अमेरिकामा छ आज मेरो प्लान कायरोमा छ तर म आज यहाँ नर्लिङमा बसिरहेको छु जुन गल्ती मैले सायद पहिला नगरे भए आज म आफ्नो ड्रिममा हुन्थ्यो होला कारण नम्बर 1 माइन्ड नगर्नुहोस् आजको दिन दुईटा चिज बडा इम्पोर्टेन्ट छ लाइफमा सम्झिनु होला एउटा त चन्द सरको बर्थडे हो र आज अर्को अप्रिल फुल पनि बिबिए पढ्ने विद्यार्थी यो अप्रिल फुलबाट सबभन्दा ज्यादा पीडित छन् पछिल्लो 10औं वर्षदेखि व्हाई दे आर सेलिब्रेटिङ अप्रिल फुल नट इन द अप्रिल फर्स्ट बट थ्रु आउट द इयर सबैलाई सोध्छु बिबिएहरू तपाईँहरूले बिबिए किन चुज गर्नुभयो उहाँहरू भन्नुहुन्छ सर जब पाउनुको लागि बहुत गलत चिज बिबिए इज नट मेड फर जब याद गर्नुहोस् बिबिए इज मेड फर गजब नट फर जब एक चिज याद गर्नुहोस् कहिले पनि जबको लागि पढेकै होइन बडा अचम्म लाग्छ मलाई 4 वर्ष पढिसकेपछि किन पढ्न तपाईँहरूलाई मन लाग्दैन थाहा छ अघि गजल जब उसले भन्न सुरु गरे भाइले त्यसपछि बडा आँखा तपाईँहरूको चम्किलो हुन थाल्यो गजल सुरु गरेपछि जितेन सरले अगाडि कन्डक्ट भनिसक्दाखेरि मलाई लाग्दैन उहाँले 10 वटा भने 2टा पनि पोइन्ट कसैलाई पनि आउँछ याद के गर्नुहोस् भने जब तपाईँको ड्रिम म्याच गर्दैन फर्स्ट पोइन्ट माइ थिङ इज प्लिज क्लियर योर ड्रिम जुन हामीले बिबिए सुरु गर्नुभन्दा पहिला गरिसके आउनुपर्छ र योभन्दा पहिला कसैले पनि गरेको छैन याद गर्नुहोस् तपाईँले यसकारण बिबिए पढ्नुभयो सिम्पली किनकि जब पाउनुको लागि तर म एक चिज बताउँछु जब पाउनु चाहिँ कति सरले बसिरहनु भएको छ ब्याङ्कमा एएम लेभलको जुनियर स्टाफको तलब अहिले पनि 30,000 35,000 40,000 45,000 50,000 हो तर +2 पढिसकेका विद्यार्थी अहिले कोरिया जानुभयो भने तपाईँको स्यालेरी हुन्छ 1 लाखभन्दा ज्यादा त्यसपछि के बिबिएमा 4 वर्ष समय खर्च गर्नु बेवकुफी हो सो बिबिए कामको लागि होइन बिबिए मानको लागि सम्मानको लागि स्वाभिमानको लागि पशुपतिमा म एकचोटि गएको थिएँ 55 हुँदाखेरि मेरो सिर्फ इच्छा के थियो भने त्यहाँ बुनिया बनाएर राखेको थियो जेरी बडा मनपर्ने कतिखेर पूजा सकिन्छ र म जेरी खान पाउँछु मेरो कसम इच्छा त्यति मात्रै थियो तर पुरै मैले चिनेको नवीन बाबु तिम्रो त म आफन्त मान्छे पर्छु तिमीलाई म पालोभन्दा पहिले पूजा गराइदिन्छु यहाँ आधी घन्टा पुरा कसैले नगरेको म शिवको आरती गराइदिन्छु मलाई 2 घन्टा लगाएर उहाँले आरती गराइदिनु भयो मलाई सिर्फ एक चिज दिमागमा आयो कि कतिखेर यो बुढाले आरती सक्छ र गएर फटाफट गएर जेरी खान पाउँछु किनकि मेरो त्यो ड्रिममै थियो मेरो ड्रिम सिर्फ बुनिया खान पाउने लड्डु खान पाउने थियो मलाई पूजा गराउनु के मतलब तपाईँले पनि यो 4 वर्ष यस्तै बोरिङ हुनेवाला छ माइन्ड नगर्नुहोस्
आज अप्रिल सुरुको दिन सही कुरा बताउँदैछु। यो 4 वर्ष हरेक सब्जेक्ट तपाईँलाई बडा बोर लाग्नेवाला छ। एकाउन्टेन्सी सुरु हुने बित्तिकै टेन्सन सुरु हुन्छ, फाइनेन्सियल म्यानेजमेन्ट अर्को टेन्सन छ। सुरेन्द्र सरले आएर बताउनुहुन्छ दिस इज ट्रेजरी बोर्ड एन्ड फलाना बोर्ड भनेर सुरु गर्नुहुन्छ। यो इक्विटी यु क्यान जेनेरेट फ्रम ब्याङ्कबाट लिन सक्नुहुन्छ, सेयर होल्डरबाट लिन सक्नुहुन्छ, यु क्यान इस्यु द बोन्ड्स भन्नुहुन्छ। यो पोर्टफोलियो म्यानेजमेन्ट सिकाउनुहुन्छ, तपाईँलाई बडा थप्पाट लाग्छ। यो दुनियाँमा चाहिने नचाहिने चिज के बढाएर मात्रै लाग्छ। फेरि बल्ल बल्ल फाइनेन्सबाट चक्कर छुट्छ, म्यानेजमेन्टवाला आउँछ। दिस आर द प्रिन्सिपल्स अफ म्यानेजमेन्ट, साइन्टिफिक म्यानेजमेन्ट सुरु गर्नु। हामीलाई के मतलब म्यानेजमेन्ट एफडब्ल्यू त बताइदियो। एफडब्ल्यूलाई इन्जिनियर हुनुहुँदो रहेछ, म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनुभएको थियो नि। बल्लबाट त्यहाँबाट पिछा छुट्छ, त्यसपछि बिजनेस म्याथमेटिक्सवाला आउनुहुन्छ। फेरिबाट टेन्सन थियो, त्यो त पहिलो अक्षरदेखि हेर्नु मन लाग्दैन। 4 वर्ष पढिसक्दा बाँकी कुराको फाइनेन्स छोडिदिनु सुरेन्द्र सर। घरको फाइनेन्सियल स्ट्याटस 3 पेजमा लेखेर ल्याउनुहोस् भन्दा हामी लेख्न सक्दैनौँ। तपाईँको घरको आउँदो 10 वर्षको प्लानिङ के हो, गोल के हो, हाउ यु डिभाइड यर बजेट, अबको एक्सपेन्डिचर के छ, क्यास फ्लो के हुनेवाला छ, हामी कसैलाई अझै 4 वर्ष पनि थाहा हुनेवाला छैन भने यस्तो कोर्स पढेर के फाइदा हो। सो पहिलो तार जहाँ छुट्याएको थियो, फेरि म जोड्नलाई तपाईँलाई भन्छु कि तपाईँले ड्रिम जोड्नै पर्छ, बहुत जरुरी छ। त्योभन्दा पहिला BBA सुरु गर्नु इट इज सिम्पली अ टाइमलेस। म यो मान्छु, यो स्टिकर जोडेर केही फाइदा छैन। जबको लागि भन्नुहुन्छ, आज कान्तिपुरको छ भने मसँग ल्याइदिनुहोस्। आजमा 5-6वटा जबको भ्याकेन्सी निस्केको छ, कहीँ पनि डिग्रीको चर्चा पनि गरेको छैन। यु हेभ टु डु आइदर BBA अर इक्विभ्यालेन्ट, जेसुकै गर्नुहोस् मतलब छैन, बट यु सुड बी एबल टु डु दिस। दुनियाँमा कहीँ पनि यस्तो जब निस्किँदैन। तपाईँहरू अहिले पनि हेर्नुहोस्, अघि सरले भन्नुभयो इन्डियाको IBM-बाट काम गरेर आउनुभयो, चाहे अमेरिकाको हेर्नुहोस्, चाहे एप्पलको हेर्नुहोस्, कसैले पनि डिग्री तपाईँहरूबाट भन्नुहुन्छ हुँची त सेलेबल डिग्री। दुनियाँमा बिक्ने कुन डिग्री, कुनै डिग्री दुनियाँमा बिग्दैन। हेर्नुहोस्, डिग्री गरे हल्का हल्का इन्ट्रेस्ट मचाए त हल्का। अहिले पनि गुगलमा काम गर्ने 30% मान्छेको त्यो विषयको डिग्री छैन। त्यसकारण पहिलो चिज हजुरहरूले माइन्ड नरालिदिनुहोस्। कलेज र विद्यार्थी मिलेर आउँदो 10 दिन 15 दिनमा फेरि अर्को सेमिनार गर्नु बहुत जरुरी छ। गोल क्यान बी मेड क्लियर। यदि गोल क्लियर बनाउनु भएन भने बोइजहरू हुनुहुन्छ, माइन्ड नगर्नुहोस्, गोल विल बी रिप्लेस बाई गर्ल्स। गोल त हामीले बिर्स्यौँ, गर्ल्स के गर्नुहुन्छ। एन्ड गर्ल्स यो करियर विल बी रिप्लेस बाई मिरर। करियर छोडेर हाड बजाए मिररमा कस्तो देखिरहेको छ। किनकि साइन्सले बताएको बटममा आउँछ फिजिकल। माइन्ड नगर्ने एक चिज बताउँछु, बडीली ग्रेटिफिकेसनको लागि मोर बोइज आर एट्र्याक्टेड देन गर्ल्स। त्यहाँभन्दा माथि इमोसनल, गर्ल्सले पहिलोभन्दा दोस्रोलाई छान्छ। त्यहाँभन्दा माथि बल्ल मेन्टल एन्ड इन्टेलेक्चुअल कुरा आउँछ। त्योभन्दा माथि गएर स्पिरिचुअल कुरा आउँछ। माथिको चिजलाई हामीले देखेनौँ भने तल तल हेराउँछ। कोसिस के गर्छौँ बिर्सिनलाई। सरले के भन्नुहुन्छ, बिर्सिए जो पार्टीको अनुहार सम्झेर नबस्, पढाइमा ध्यान दिए। तर जुन चिज बिर्सिबस्छ त्योभन्दा बढी याद केही आउँदैन। मलाई कसैले भन्नुहुन्छ सुधीर सरले कोक खाने बेला चाहिँ कोक बिर्सिनुहोस् भने मेरो दिमागमा कोक मात्रै आउँछ। तपाईँले यो भुइँबाट उम्किनु छ भने एउटा उपाय मात्रै छ कि प्लेनमा चढ्नुहोस्, भुइँबाट सोध्दै माथि जानुहुन्छ। यहीँ बसेर भुइँलाई छोड्न खोजेर कहिले पनि छोडिदिनु। सो टु गेट रिड अफ दिस सिम्पल थिङ्स, 4 वर्ष तपाईँलाई दुःख दिनेवाला छ। माइन्ड नगर्नुहोस्, यु मस्ट क्लियरली भिजुअलाइज यर गोल र ड्रिमलाई क्लियर गर्नुहोस्। विच क्यान बी मेड क्लियर मलाई थाहा छ। बचपनदेखि ड्रिम कसैको पनि हुँदैन। दुनियाँको सबभन्दा धनी मान्छे रोकफेलरको ड्रिम के थियो भने छेउमा यसो हेर्दै फ्याक्ट्रीमा सारा जब इम्प्लोइमेन्ट त त्यहाँ छ, कुन गेटबाट छिराउ र यो भित्र गएर काम गर भन्नु थियो। म त गाउँमा मोरङमा जन्मिया मान्छे हो। मेरो बचपनमा 3 क्लास पढ्दा कसैले सोधे भए गोल के छ कि गिरत भन्ने चलन थियो मालिकका, राम्रो मालिक छान्नु पऱ्यो, काम अलिक सजिलो गर्नु पऱ्यो, जलखाइ आरामले हाम्रो रोटी यस्तो खाने चलन थियो, प्याज हालेर। यो मेरो कसैले गोल बचपनमा यही थियो। सो गोल क्यान बी इम्प्रुभ, गोल क्यान बी क्लियर। त्यस कारण पहिलो चिज BBA सुरु गर्नुभन्दा यदि तपाईँले गोल र ड्रिम नराखिकन सुरु गर्नुभएको छ भने बुझ्नुहोस् कि ब्याट्री र पेट्रोल नहालिकन गाडीमा जानुभएको छ। गाडी के हो त म भन्न सक्दिनँ। सेकेन्ड पोइन्ट, दिस इज द सेकेन्ड पोइन्ट, यु हेभ टु चेन्ज। अर्को सानो गल्ती भएको छ, बहुत लिथल मिस्टेक भएको छ। यु हेभ टु चेन्ज द कोर्स अपसाइड डाउन, उल्टो गर्नुपर्छ। तपाईँहरू प्रिन्सिपल अफ इकोनोमिक्स पढ्नुहुन्छ, प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्नुहुन्छ, बिजनेस एडमिनिस्ट्रेसन पढ्नुहुन्छ, सायद बिजनेस ल पनि केही न केही राखेको छ होला, र बिजनेस कम्युनिकेसनको लागि इङ्ग्लिसको पनि केही पार्टहरू राखेको छ होला। पढ्दै जानुहुन्छ के को लागि भन्दा 4 वर्ष पढिसकेपछि कुनै ठाउँमा जाऊ, कुनै ठाउँमा गएर काम गर्दा त्यो युज होस्। ठ्याक्कै उल्टो छ। यु हेभ फर्स्ट स्टार्ट फ्रम यर काम। त्यही 4-5वटा टपिक्सहरू जुन तपाईँहरूले बुझिरहनु भएको छ, 10 वर्षमा बुझाउन सकिएन। अहिले प्रहलाद सर यही हुनुहुन्छ, उहाँले ब्याङ्कमा काम गर्दा बल्ल बुझ्नुभयो होला कि आफ्नो स्टाफको सेटिस्फ्याक्सन भनेको के हो। चाहे थ्योरीमा जतिसुकै पढाउनुहोस् केही फाइदा छैन। कस्टमर सेटिस्फ्याक्सन भनेको के हो, उहाँले अब त्यो किताबको केही पनि याद हुनु पर्दैन, उहाँलाई इन्टरनली थाहा हुन्छ। यो यसै गरिकन तपाईँले
अपरेसनल म्यानेजमेन्ट भने के हो, जतिसुकै थ्योरीमा रटाउनुहोस् कहिले कुनै अर्थ निस्किँदैन। जब गएर काम गर्नुहुन्छ एक दिन पनि तपाईँले गएर बस्नुहुन्छ आफ्नो ठाउँमा, त्यसपछि थाहा हुन्छ कि अपरेसनल म्यानेजमेन्ट भने के हो, रिस्क एनालाइसिस भने के हो। क्रेडिट सेक्सनमा हुनुहुन्छ, मलाई कसैले बताइरहनु पर्दैन, मान्छे अनुहार हेर्दै देख्नु यसो के रिस्क, यसको बानी व्यवहार के छ, तास खेल्दै खेल्दैन, बुद्धि छ कि छैन, यसले पैसा कहाँ जान्छ, यसको पिजीको कति भ्यालु हुन्छ, उहाँले 1 मिनटमा अनुहार हेरेर बताइदिनुहुन्छ ज्योतिष जस्तै। जुन चिज 10 वर्ष पढाए पनि बताउन सकिँदैन। स्टार्ट फ्रम दिस। इन्टरनेसनली के छ भने तपाईँलाई फर्स्ट लेट्स स्टार्ट मेक अ पोजिसन। सरले के गरिदिनु पऱ्यो एउटा सिनेमामा भने तपाईँलाई एउटा जब दिनु पऱ्यो। जस्तै एनआइसी एसिया छ, यो ब्याङ्कको स्टाटस यो छ कि अस्तिको अडिट रिपोर्ट आइसकेको छ, होला पक्कै पनि पुसको अडिट रिपोर्ट लिएर बस्नु। सबभन्दा पहिला पेडल क्यापिटल ठिक छ, 6 अरब 7 अरब पुग्यो होला, अहिले या 5 अरब पुग्यो होला। एसएससी हेर्नुहोस् कि जसको पेडल क्यापिटल 5-6 अरब छ, त्यसको 1 वर्षभरिको चाहिँ कलेक्सन डिपोजिट कति आयो, 45 अरब भनेपछि इज इट करेक्ट? लेभरेज ठिक छ त? 7 अरब जसको पेडल क्यापिटलै छ त्यसले जम्मा 45 अरब जम्मा गर्यो भने यो ठिक हो कि ज्यादा? त्यसपछि हेर्नुहुन्छ तपाईँले कि टोटल डिपोजिट यति छ, टोटल इन्ट्रेस्टमा यति हो, स्प्रेड दर 2.5-3%, 4%, इज इट करेक्ट? पोहोर सालको हरेक रिपोर्टसँग फेरि कम्पेयर गर्नुहोस्। पोहोर सालको फाइदाले यदि 10 जना मान्छेले लोन तिरेन भने के कभर गर्न सक्छ? पोहोर सालको फेरि फाइदा हेर्नुहोस्, लास्ट इयरको पनि त्यहाँ हुन्छ। त्यसमध्ये रिजर्भ एन्ड सरप्लसमा उहाँहरूले कति राख्नुभयो, कति पैसा डिभिडेन्ड बाँडेर सक्नुभयो। यसपछि हेर्नुहोस् कि तपाईँको एडमिनिस्ट्रेसन एक्सपेन्समा कति गएको छ। यसमा तपाईँले पढेका सबै सब्जेक्टहरू आइसक्छ। तर सुरु गर्नुहोस् कामबाट। एकजना मान्छेले अस्ति के भन्यो भने सर मलाई केही न केही गर्न मन लाग्छ, होला छुट्टी भयो, एसएलसी सकिएको थियो, सकिने बित्तिकै उसको अङ्कलले के गर्नुभयो त्यसलाई, हिँड तेरो एसएलसी सक्यो, अब त तँलाई म देखाउँछु। के भने थाहा छैन, अङ्कलसँग सोध्ने उसको हिम्मत पनि थिएन। उहाँले चढाएर लानुभयो पोखरासम्म। हेर्नुहोस्, जुत्ता किनिदिनु, पोखरा लानुभयो, उसलाई थाहा छैन पोखराबाट कहाँ लाग्यो। त्यहाँपछि उहाँले लानुभयो मुस्ताङसम्म। मुस्ताङपछि सोध्यो अङ्कल यहाँबाट कहाँ जाने, यहाँबाट हिँड्दै जाने, कहाँ जाने भन्ने थाहा छैन। त्यहाँबाट 2 दिन हिँडिसकेपछि कति भयो भने अङ्कललाई सोध्यो तपाईँले मलाई केही पनि भन्नुभएको छैन, लगाएको कहाँ म एसएलसी सकेको ब्रिज कोर्स गर्न जाने भनेर ठानेको, 2 दिनदेखि हिँडाएको हुनुहुन्थ्यो। अङ्कल के बोल्नेवाला हुनु, 3 दिन 4 दिन घुमाउनु, कुनै ठाउँ बस्ने बास थिएन, काहीँ खानेकुरा थिएन, खुट्टा यत्रो भइसक्यो। 7 दिनपछि फर्काएर काठमाडौँ ल्याउनु भयो। भन्नुभयो तैँले पहिले 8 क्लास पढ्दा भने थिइस्, एसएलसी पछि ट्रेकिङ लैजानुहोस् भनेर तर ट्रेकिङ घुमाएर ल्यायो। त त्यो ट्रेकिङको भ्यालु के हो जसमा उसलाई पहिल्यै थाहा छैन कि ट्रेकिङ हुनेवाला छ। त्यही चिज जब तपाईँलाई अर्थ हुन्छ, तपाईँलाई कसैले बोलायो, लुगासुगा लगाइदियो, बाजासाजा बनायो, लगेर जबरजस्ती राखेको, कति बोर हुन्छ, मलाई किन थुने। पछि भन्छ तेरो बिहे हो, जसरी दिँदैन चल्छ आज भन्दैछ तेरो बिहे भयो, कुरोको बिहा, त्यही कुरा पहिले भन्ने हुन्छ नि त। सो यही चिज विषयहरू तपाईँको जुन इकोनोमिक्सका विषय छन्, बिजनेस एडमिनिस्ट्रेसनका विषयहरू छन्, प्रिन्सिपल अफ म्यानेजमेन्टका छन्, यसै गरी एनालाइसिसका विषयहरू छन्, बिजनेस म्याथमेटिक्स छन्। यी चिजहरूको मिनिङ थाहा पाइदियो भने तपाईँलाई बहुत मजा आउँछ। त्यस कारण म एकचोटि फेरि रिक्वेस्ट गर्छु, प्लिज डु इट अपसाइड डाउन। पहिला कामबाट पोजिसनबाट सुरु गरिदिनुहोस्, बाँकी चिज आफै ठिक हुँदै जान्छ। नम्बर 2, तेस्रो चिज तपाईँको मात्रै कोर्स, दुनियाँमा तपाईँको मात्रै कोर्स, म एकदम बहुत जोड दिएर भन्दैछु, तपाईँहरूको अगाडि गएर मात्रै यस्तो कोर्स हो जुन तपाईँले पछि जे गएर काम गर्नुहुन्छ त्यसको लागि बनाइयो। कसैले भन्दा कि सर बिबिएमा के सब्जेक्ट हुन्छ, बिबिए मात्रै यस्तो विषय हो जसमा सब्जेक्ट ब्ल्याङ्क छ, फ्री छ। जे गर्दा तपाईँ धनी बन्नुहुन्छ, जे गर्दा तपाईँले सोसाइटीलाई धनी बनाउन सक्नुहुन्छ, जे गर्दा तपाईँले बिजनेसलाई, कम्पनीलाई राम्ररी अगाडि बढाउन सक्नुहुन्छ, ती सब विषय बिजनेस बिबिएले राख्नेवाला छ। याद राख्नु, कुनै चिज पनि पहिला डिक्टेटेड छैन। वाट मेक्स द कम्पनी बेस्ट, कम्पनी बेस्टको मतलब ज्यादा पैसा कमाउने मात्र पनि होइन, लङ टर्मसम्म चल्ने पनि हो, सोसाइटीलाई कन्ट्रिब्युसन दिने पनि हो, तपाईँलाई पनि धनी बनाउने हो, सेयर होल्डरलाई पनि धनी बनाउने हो, स्टाफलाई पनि खुसी बनाउने हो, प्रोडक्ट राम्रो दिने हो, सर्भिस राम्रो दिने हो। त्यसको लागि जे पनि विषय राख्नु तयार छ। अरू सबै विषय तपाईँलाई फेरि बताउँछु, फिजिक्सको सर यही हुनुहुन्छ, केमिस्ट्रीको विषय यही हुनुहुन्छ। तपाईँको एङ्गलबाट हेर्दा साइन्सले बडा प्रगति गरिरहेको छ, रकेट बनाएको छ, प्लेन बनाएको छ, कम्प्युटर बनाएको छ, यही होइन दुनियाँको प्रगति। तर एकजना फिजिक्सको नेपालको मान्छेलाई बोलाएर सोध्नुहोस् कम्प्युटर कसरी चल्छ, 99.9 होइन 100% कसैले पनि बताउन सक्दैन हाउ कम्प्युटर रन्स। एकजना पनि फिजिक्स पढाएको मान्छेलाई सोध्नुहोस् हाउ प्लेन रन्स। धेरै कमले भन्छ बर्नौलिस थ्योरम कहीँ सुनेको छ। तर अर्को क्वेसन यसो बर्नौली त बर्नौली, तर यो पाइलटको नाकमा हुन्छ कि प्लेन विङमा हुन्छ बताउन कसैले सक्दैन। केमिस्ट्री पढाएको मान्छेलाई सोध्नुहोस् यो अर्थमा के केमिकल छ कसैले बताउन सक्दैन, हाम्रो बडीमा के केमिकल छ यो पनि बताउन सक्दैन, औषधिको केमिकलले वाट चेन्ज मेक्स कसैले पनि बताउन सक्दैन। न फिजिक्सले फिजिकल डेभलपमेन्ट बताउन सक्छ, न केमिस्ट्रीले केमिस्ट्री बताउन सक्छ। द ओन्ली सब्जेक्ट इन वर्ल्ड बिबिए जसले कम्पनीको विषयमा, जसले अर्गनाइजेसनको विषयमा इनसाइड आउट बताउन सक्छ। तपाईँ थ्योरीको लागि पढ्नु भएको थियो, तपाईँ चेन्ज ल्याउनको लागि पढ्नु भएको छ। त्यस कारण यो पढाइ इज ओन्ली 30% अफ द कोर्स। याद गर्नुहोस्, यो थ्योरी इज म के भन्छु 30-20 को मैले आफ्नै रुल बनाएको छु। तपाईँलाई इकोनोमिक्स पनि पुरा आउँछ,
तपाईँलाई बिजनेस अर्गनाइजेसन पनि पुरा आउँछ, इभन तपाईँलाई बिहेभियरल साइकोलोजी पनि आउँछ, इन्डस्ट्रियल साइकोलोजी पनि तपाईँले पढ्नुभयो पुरै, क्वान्टिटेटिभ एनालाइसिस पनि पुरै गर्न छ भने द्याट इज 30, टोटलको 30 मात्रै दिन्छु। यदि तपाईँ त्यसलाई अरूलाई पढाउन पनि सक्नुहुन्छ भने 20, सो टिचर्सलाई म 50 दिन्छु, माइन्ड नगर्नुहोस्, यसलाई माइन्ड नगर्नुहोस्, दे नोट 50। यदि तपाईँ त्यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो कुनै कम्पनीमा, ब्याङ्कमा, अर्गनाइजेसन, चाहे पब्लिक अर्गनाइजेसन होस्, प्राइभेट होस् या कर्पोरेट सेक्टर होस्, त्यसलाई तपाईँ कन्फिडेन्टली युज गर्न सक्नुहुन्छ भने नाउ यु नो 80। कम्प्युटर क्लास 9को केही टिचर हामी लिइरहेको छौँ, बडा सरले पढाउनुहुन्छ हार्डवेयर, दिस इज मदरबोर्ड, यतापट्टि सिमोस ब्याट्री, यतापट्टि यो सब आयो लास्टमा कताबाट खोल्ने देखा हुँदैन। गाडीको तपाईँलाई म एक्सिलेटर बताइदिन्छु, तपाईँलाई कार्बोरेटर बताइदिन्छु, सबै चिज बताइदिन्छु, तर 1 मिनटमा त्यसले चलाउनलाई हेल्प गर्दैन। जसले चलाइरहेको छ त्यसलाई त्यो पार्ट थाहा छैन, जसले थाहा छ त्यसले चलाउन सक्दैन। अहिले पनि नेपालमा बिजनेसेस जसले होटल सबभन्दा राम्रो चलाएको छ होटल, यो बाजेको सेवा उसलाई होटल म्यानेजमेन्ट केही पनि आउँदैन, जसले पढिरहेको छ त्यसको होटल केही पनि चल्नेवाला छैन। जसले प्रिन्सिपल स्टाफ मोटिभेसनमा पिएचडी गरेको छ, उसको आफ्नै घरको मान्छेलाई मोटिभेट गर्न सकेको छैन। जसले राम्ररी मोटिभेट गरिरहेको छ त्यसले पढाएको छैन, हरेक फिल्डमा यही छ। जसको भैँसीबाट मोटो छ त्यसले कहिले पनि भैँसी फार्मिङ पढाएको छैन, र जो गाउँको किसानहरूले भैँसीबाट मोटो बनाउँछ तिनीहरूले भैँसी पढेकै छैन। पढेको मान्छेको भैँसी हेरेर बाख्रा जस्तो हुन्छ, बाख्रा चाहिँ कुकुर जस्तो हुन्छ। सो नोइङ इज जस्ट 30%। त्यसैको लागि बाबा भन्नुहोस् त बाबा एक्जाम आइरहेको छ, कति महिना बाँकी छ, 6 महिना सेमिस्टर एक्जाम, यार नोइङ द थ्योरी इज जस्ट 30%। लेख्न जान्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ भने बल्ल 50 पुग्यो, काम गर्न सक्नुहुन्छ भने 80 पुग्यो, बाँकी 20 छ। सुरेन्द्र झा विल नो हाउ टु सेलेक्ट, दुईटा मध्ये कुन ठिक हो। मलाई पनि अपरेसन यो गर भन्यो भने मुस्किलले सक्छु, यो गर भने पनि सक्छु, तर यस र यसमध्ये कुन छान्ने जब छुट्याउन सक्नु बल्ल तपाईँहरूले नपुग्नु। उहाँले स्टक एनालाइसिस गर्न सक्नुहुन्छ। अहिले एउटा स्टक दिनुभयो, ब्याङ्कको अडिट रिपोर्ट दिनुभयो, 2-4 पोइन्ट म पनि बताउन सक्छु, तर दुईटा ब्याङ्कको आउँदो 10 वर्षको के हुने सम्भावना छ बताउनु पऱ्यो भने देन यो रियल जजमेन्ट विल स्टार्ट। दुईटाको अब के हुनेवाला छ विच इज बेटर भन्नुको लागि हेर्दा सानो कुरो एक कि छान्ने हो। न्यायाधीशलाई पनि आउने थियो, यसले भनेको कुरो ठिक, यसले भने यसको पनि वकिलले भनिसक्यो यसको, तर सारा एक्सपिरियन्स त्यहाँ चाहिन्छ कि दुईटा मध्ये कुन ठिक हो भन्ने। जब त्यो छुट्याउन सक्नुभयो बल्ल 100 भयो। र बिबिएले पहिलो दिन नै त्यो भनेको छ, बिबिएको कहीँ पनि मिसन गरेर हेर्नु होला, यी सुड बी एबल टु सक्सेसफुल्ली रन द बिजनेस एन्ड फ्लोरिस, जसमा 100मा पुग्नु जरुरी छ। हामी रोइरहेको छौँ 30 भित्रमा, माइन्ड नगर्नुहोस्। त्यसकारण तपाईँको फेरि एक्चुअली सम्झाउँछु कि थ्योरी पढ्नको लागि होइन, काम गरेर देखाउनको लागि र योभन्दा इम्प्रुभमेन्ट गर्नको लागि। र पोइन्ट नम्बर 4, अघि सरले भनिसक्नुभयो कि अब यु सुड बी भेरी डिसिप्लिन, जाँच पनि आउनेवाला होला, 4 वर्षमा 8वटा सेमिस्टरको जाँच हुन्छ, यसमा कुनै चिज भएन। र तपाईँले के सोचिरहनु भएको छ, 4 वर्ष बसमा चढिहाल्यो, शुभश्री नाम गरेर बस्छ, ड्राइभरबाट राम्रो देख्नुहुन्छ, काहीँ न काहीँ कुरा होला भनेर सोध्नु भएको छ। दिस थ्योरी एन्ड दिस कोर्स इज जस्ट 50% of your insight, 50% of your quality, 50% of your skill you must gather from outside your books, from outside your course. कोर्स पढ्नमा जति ध्यान दिनुहुन्छ प्लिज कहिलेकाहीँ तपाईँले एक्स्ट्रा किताब पढिदिनुहोस्, विनोद चौधरीको लाइफ हिस्ट्री पढिदिनुहोस्, रकफेलरको पढिदिनुहोस्, स्टिभ जब्सको पढिदिनुहोस्, या 500वटा कर्पोरेसन जो टप 500 छ त्यो पढिदिनुहोस्। अडिट रिपोर्ट ब्याङ्कको हरेक 3-3 महिनामा निस्किन्छ, केही नबुझे पनि कमसेकम पेड अफ क्यापिटल बुझ्नुहुन्छ होला, लोन एन्ड एडभान्सेसहरू बुझ्नुहुन्छ होला, टाइप अफ लोन भन्ने बुझ्नुहुन्छ होला, एनपिएल भनेर देख्नु भएन, डिक्सनरीमा हेर्नुहोस् नन पर्फर्मिङ लोन भन्छ, त्यसपछि बुझ्नु होला। त्यति गर्दा नि बुझ्नु भएन भने त्यसपछि त्यसको विषयमा गुगलमा गएर थिच्नुहोस् एनपिएल कति हुनु हेल्दी हुन्छ, त्यसपछि बिस्तारै यो गेट नलेज। कमर्स र बिबिए मात्रै यस्तो विषय हो जसमा रेफरेन्सको लागि मात्रै तपाईँको सब्जेक्टको पोइन्टहरू दिए। द्याट इज नट इनफ, द्याट इज नट अल। यसमा भ्रमण नपर्नुहोस्। बिएससीको लागि बिएससी अल, मेरो एमबिबिएसको लागि एमबिबिएसमा मेडिसिन इज अल, हिस्ट्रीवालाको लागि हिस्ट्री इज अल, बिबिएको तपाईँको इङ्ग्लिस इम्प्रुभमेन्ट, तपाईँको स्किल इम्प्रुभमेन्ट, तपाईँको नेगोसिएसन स्किल डेभलप गर्ने कुराहरू द्याट इज नट अल। एकचोटि एउटा सानो जोक बताउँछु। अस्ति भर्खर मेरो फेसबुकमा आएको एकजना मान्छे बडा जिद्दी थियो, छोरा भनेपछि छोरा तिमी बिहा गर, 25 वर्षको भइसक्यो, मैले भने केटीसँग बिहा गर्नुहोस्, बडा जोगियो, बिबिए पास गरेको छ, तपाईँले भने केटीसँग किन बिहा गर्छु बा? अनि बाबुले भन्नुभएको छ होइन केटी चाहिँ मैले नाम भनेको भने मान्छे जस्तैले बिल गेट्सको छोरी हो गर्ने कि नगर्ने, अरे त्यसो भएर गरिहाल्यो। अब बाबुलाई टेन्सनमा बिल गेट्सको छोरी भने बिल गेट्सलाई चिन्नु छैन, सिधा अमेरिका उडेर गएर बिल गेट्सलाई भन्छ प्रभु मेरो छोरासँग हजुरको छोरी बिहा गरिदिनु पर्यो। बिल गेट्स भोटाली सही युआर ब्याड, वाइ सुड आई गिभ माई डटर टु योर सन। त्यसपछि भनेछ होइन बिल गेट्स कुरा त सुन्नुहोस्, मेरो छोरो वर्ल्ड ब्याङ्कमा सिइओ छ। ए हुन्छ त्यसमा म दिइहाल्छु। अब बाबुलाई टेन्सन हो,
छोरो त सिए छैन बे अब वर्ल्ड ब्याङ्कको अब यसो सिधा न्युयोर्कमा हेड अफिस कहाँ छ त्यहाँ गएर चाहिँ वर्ल्ड ब्याङ्कमा प्रभु बोर्ड अफ डाइरेक्टर मेरो एउटा कुरा मानिदिनु पऱ्यो मेरो छोरालाई सिइओ बनाइनु पऱ्यो पागल भयो के पढाएको एमबिए भर्खरको एमबिएमा सिइओ बनाउँछु अनि भन्छ होइन हजुर एउटा कुरा त सुन्नुहोस् मेरो छोरो बिल गेट्सको ज्वाइँ हो त्यसलाई कनेक्सन राख्नु भने बडा फाइदा हुन्छ उसले पनि मानेछ लास्टमा भनेपछि तिनवटा कुरा मैले उसको केही पनि दिएन सुरुमा ध्यान नर्थेँ तपाईँ यो सोच्नुहुन्छ आज कि म एउटा कमजोर घरबाट आएको छु मसँग पैसा छैन मसँग स्किल छैन बस बिबिएको तपाईँले कन्फिडेन्स भयो भने केही पनि चाहिने जसरी अहिलेको बाबुलाई केही पनि चाहिएको थिएन उसँग सिम्पल उहाँले एउटा छोरा थियो लास्टमा गएर सिइओ पनि बनायो उसको छोरीसँग बिहा पनि गराइदियो बिबिए इज लाइक दिस तपाईँलाई सिकाएकै के प्लानिङ मात्रै गर्नु यु अर्गनाइज यु एक्वायर स्किल एक्वायर गर्नुहोस् म्यान पावर एक्वायर गर्नुहोस् रिसोर्स एक्वायर गर्नुहोस् त्यतिले भएर नेचुरल रिसोर्स पनि ल्याएर हेर्नुहोस् एन्ड अर्गनाइज एन्ड कन्ट्रोल एन्ड एक्जिक्युट केही पनि चाहिँदैन तपाईँलाई सुरु आउट अफ नथिङ जेनेरेट गर्नको लागि तपाईँले बिबिए पढ्नु भएको छ आउट अफ नथिङ नेपालमा बिजुली ल्याउने कुलमान घिसिङको अघि इक्जाम्पल दिनुभयो यु क्यान ब्रिङ ग्रेट कन्ट्री आउट अफ नथिङ 4 चिज र 5औं चिज अन्तिम फेरि म रिभाइज गर्छु पहिलो चिज यीमध्ये कुनै पनि तार छुट्यो भने त्यो नेताजीको हस्पिटल जस्तै हुनेवाला छ बडा कन्फ्युजन हुनेवाला छ मान्छे जिउँदो छ कि मरेको छ पहिलो चिज प्लिज यो जति दिन लागोस् भने 4 वर्ष कोर्स बाँकी छ 6 महिना लागोस् यसमा नो प्रब्लम ड्रिम क्लियर गरेर आउनुहोस् त्योभन्दा पहिला छिट्नु बेकार छ तार छुटेर टिभी हेर्नु केही फाइदा छैन नम्बर 2 तपाईँले कोर्स सुरु गर्दा अपसाइड डाउन गर्नैपर्छ टिचरले अलिकति यसमा चेन्ज ल्याउनै पर्छ तपाईँलाई कुनै न कुनै सिचुएसन रियल सिचुएसन दिनु पऱ्यो हाम्रो प्रायः किताबमा के दिन्छु एकाउन्टिङमा मिस्टर फलानो एसोसिएटको यस्तो यस्तो एकाउन्टिङ छ ब्यालेन्स सिट तयार गर या चाहिँ क्यास फ्लो तयार गर यसो सुन्दै हावा लाग्छ कुनै फ्याक्ट्री नमिलेको लाग्छ महिनाको खर्च जम्मा 600 रुपियाँ लेखा हुन्छ स्टाफ तलब 800 चाहिँ रियलिस्टिक हुनु पऱ्यो त्यसको लागि रियल कुनै बिजनेस हाउसको लिएर आउनुहोस् सेकेन्ड पोइन्ट स्टार्ट अपसाइड डाउन थर्ड पोइन्ट मैले भने यो थ्योरी जसलाई तपाईँ पुरा चिज भन्ठानिरहनु भएको छ त्यो 50% मात्रै हो यु आर वर्किङ फर जब तपाईँले जे पढ्नु भएको छ त्यही गर्नेवाला हुनुहुन्छ र तपाईँको पढाइ 50% मात्रै हो नम्बर 4 चिज मैले भने पढाइ बाहेक पनि एक्स्ट्रा चिज कहिल्यै माइन्ड नगर्नुहोस् युट्युबमा जानुहोस् युट्युबमा पनि थिच्दाखेरि के आउँछ मलाई थाहा छ जब ठुलो गोल छ भने अर्कै चिज आउँछ गोल छैन भने अर्कै चिज आउँछ युट्युबमा गुगलमा पनि विभिन्न चिज आउनेवाला छ तलदेखि माथिसम्म गोल छ भने अर्कै चिज आउँछ भएन भने अर्कै चिज आउँछ सेलेक्ट दोज थिङ र 5औं चिज द्याट इज भेरी इम्पोर्टेन्ट प्रायः कतै पनि देख्नुहुन्न यसको तपाईँको ड्रिम बनाइसक्नु भएको छ भने माथि पुगेका मान्छेहरू कसैले पनि बिल गेट्सको सपना धनी बन्ने थिएन सायद रकफेलरको पनि सपना धनी बन्ने थियो कि थिएन माथि पुगेका डाक्टरहरू इन्जिनियरहरू बिजनेसम्यानहरूको मुख्य उद्देश्य कहिले पनि आफू सक्सेसफुल हुने थिएन जो सक्सेसफुल हुनको लागि यो फिल्डमा छिर्नु भएको छ ती मान्छे बहुत नर्मल लाइफ बिताउनुहुन्छ 20-30 हजारको जागिर जो आउट अफ ट्र्याक सक्सेसफुल हुनुभएको छ दे हेभ नेभर प्लान सक्सेस सेल्फ सक्सेस ड्रिम तपाईँले क्रिएट गर्नुहोस् तर यो बास्केटबल जस्तै हात आउने बित्तिकै अर्कोलाई दिनु जरुरी बहुत इम्पोर्टेन्ट यो पोइन्ट याद गर्नुहोस् तपाईँले यो ड्रिम मस्ट बी ह्यान्डेड ओभर टु अदर्स जसको लागि काम गरिरहनु भएको छ म कहाँ टिचरहरू हुनुहुन्छ नेममा 25-30 जना बडा अचम्म लाग्छ म एउटा मान्छे खोजिरहेको छु दुनियाँमा तपाईँ जसले यो भन्यो कि ह्युमेन सबभन्दा इन्टेलिजेन्ट प्राणी हो ह्युमेन बडा विवेकले काम गर्छ सोचेर काम गर्छ भनेर जसले पहिला भन्यो त्यो मान्छे अझै खोजिरहेको छु किनकि त्यस्तो देखिँदैन हेर्दा म कहाँ करिब 25-30 जना टिचर हुनुहुन्छ माइन्ड गर्नुहोस् त्यसमध्ये 15 जना यस्ता टिचर छन् जसले 16 वर्षदेखि मलाई यही चिज भनिरहेको छ कि सर मेरो क्लास थपिदिनु पऱ्यो अहिलेसम्म उहाँहरूले बुझ्नु भएन कि उहाँहरूको क्षमता बढाएको भयो उहाँले मलाई रिक्वेस्ट गर्नु पर्दैन थियो म उहाँको घरमा गएर रिक्वेस्ट गर्थेँ कसैले बुझ्नुहुन्न किन बुझ्नु थाहा भयो एकजना टिचर मैले अहिलेसम्म भेटेको छैन जसले यो चिज दिमागमा राखोस् कि कुनै पनि कम्पनीले मान्छे हायर गर्दाखेरि उसको निड अनुसार गर्दैन कम्पनीको निड अनुसार गर्छ त्यो सिम्पल त्यसको लागि तयार हुन्छ तपाईँको जुन ड्रिम छ धनी मान्छे महान मान्छे दुनियाँको हुन्छ यही ड्रिम प्रहलाद सरको सिओले के सोच्नुहुन्छ भने त्यहाँबाट जसले लोन लिएर जान्छ त्यो मान्छे धनी बनोस् उसको बिजनेस सक्सेसफुल होस् हो यो सोच्नुपर्छ उहाँ क्रेडिटमा हुनुहुन्छ उहाँले यो कहिल्यै सोच्न मिल्दैन कि यो क्रेडिटले कसरी धेरै पैसा कमाउँछ उहाँले यो सोच्नुपर्छ जो उहाँको क्लाइन्ट छ जसले लोन लिएर जान्छ 37 या कुनै पनि रेसियोमा त्यसको बिजनेस कसरी फ्लोरिस हुन्छ उसको परिवार कसरी खुसी हुन्छ उसको स्टाफ कसरी खुसी हुन्छ कि उसको बिजनेस चल्यो भने बल्ल त्यो बिजनेसले केही न केही दिने हो ब्याङ्कको सिओले चाहिँ त्यति सोच्ने हो कि मैले राम्रो काम गरेँ भने हाम्रो बोर्ड अफ डाइरेक्टर या हाम्रो सेयर होल्डर कसरी खुसी हुनुहुन्छ त्योभन्दा बहुत ज्यादा ठुलो सङ्ख्यामा भएको हाम्रो क्लाइन्टलाई खुसी कसरी राख्नु मार्केटिङको प्रिन्सिपल यो होइन कि तपाईँको सामान ज्यादा बेचेर ज्यादा फाइदा लिनु मार्केटिङको प्रिन्सिपल यो कि त्यस्तो प्रोडक्ट बनाउने
प्रोडक्टको त्यस्ता चिजहरू भन्ने जसले 5,000 रुपियाँमा कसैले किन्यो भने 50,000 फाइदा निकाल्छ भने तपाईँलाई कन्फिडेन्स होस्, तब मात्रै मार्केटिङ तपाईँले गर्न सक्नुहुन्छ। 2 जनाले मार्केटिङको विषयमा किताब लेखेको थियो। मैले के सोचेँ भने पुस सेलिङ कसरी गर्ने, मान्छेलाई मख बनाएर कसरी झुकाउने लेखा होला भनेर त्यस्तो लेखेको छैन। यु मस्ट बी कन्फिडेन्ट अफ यर प्रोडक्ट। र त्यो चिज किन्दा तपाईँलाई भन्दा ज्यादा फाइदा उसलाई हुन्छ भन्ने जबसम्म सोच्नु भने त्यो तपाईँले बेच्नै सक्नुहुन्छ, जतिसुकै कोसिस गर्नुहोस्। सो यो ड्रिम तपाईँको क्लाइन्टलाई सक्सेसफुल बनाउनु। डाक्टर भगवान कहिले सोच्नुहुन्न कि मलाई 6 लाख 7 लाख रुपियाँ कसरी आउँछ। आमिर खानले कहिले सोच्दैन कि हमको 40 करोड कैसे दिगा कोही। उसले सिर्फ यो सोच एउटा फिल्म बनाउनु पर्यो भने 6 महिना लगाएर उसले आफ्नो वेट 90 केजी बनाउँछ। सिम्पल गर्नु चाहिँ अन्तिम शटमा उसको यदि दुब्लाएको सिन छ भने अर्को 3 महिना लगाएर फेरि घट्छ। रमेश सिप्पीले सोले बनाउँदाखेरि एउटा लाइटनिङको लागि अमिताभ बच्चनले भनेको छ, त्यो बार्दलीमा उभिरहेको मान्छेको लाइटनिङको लागि 3 वर्ष खर्च गरेको छ। सिम्पली उनीहरूको एउटै फिलोसफी छ, हाउ टु इन्टरटेन द पिपल, कसरी उनीहरूलाई खुसी बनाउनु, नट योरसेल्फ खुसी। सो यो ड्रिम जे सोच्नु भएको छ प्लिज यति मात्रै सोचिदिनुपर्छ। स्पेसल्ली बिबिएवालाले धेरैजनाले के भनिरहन्छ भने यो कमर्स भन्ने फिल्ड, म्यानेजमेन्टले गर्ने फिल्ड यसले बनिया बनाउँछ, यसले बनिया बनाउँदैन बढिया बनाउँछ। यति चिज याद गर्नु। इट्स नट फर मनी। म्यानेजमेन्ट इज नट द स्टडी अफ मनी, म्यानेजमेन्ट इज द स्टडी अफ म्यानकाइन्ड। मान्छेको फिलिङको, मान्छेको इमोसनको, उसको साइकोलोजीको उसले कुन बेलामा इन्भेस्ट गर्छ। इनफ्याक्ट अहिले दुनियाँमा के आइरहेको छ भने मोडर्न थ्योरी अफ म्यानेजमेन्टले के भन्छ भने क्लासिकल थ्योरीले के भन्छ, देयर आर सर्टेन वे जुन फलो गर्नु भने बिजनेस सफल हुन्छ। त्यस्तो देखिएन 200 वर्षमा। अब के भन्न थाल्यो भने नो देयर इज नो सर्टेन फाइनल वे। तपाईँले कन्स्ट्यान्टली हेरिरहनु, आफूलाई इम्प्रुभ गरिरहनु। म्यानेजमेन्टले कुनै पनि फिक्स चिज दिँदैन। तपाईँको स्टाफलाई धेरै पैसा दिएर खुसी हुन्छ, पैसा दिनुहोस्। उसलाई टिभी हेर्दा खुसी हुन्छ, टिभी हेर्न दिनुहोस्। उसको छोरासँग बोल्दा ठिक हुन्छ, त्यो दिनुहोस्। उसलाई जे चाहिन्छ त्यो दिनुहोस्, तर काम चाहिँ हुनु पऱ्यो, त्यति मात्रै हेर्छ। बाँकी तपाईँको हातमा फ्रिडम छ। त्यस कारण दिस इज मोर च्यालेन्जिङ नाउ। र यी 5 चिज फेरि रिभाइज गर्छु, बहुत इम्पोर्टेन्ट मैले भनिरहेको छु। यसमध्ये कुनै पनि छोड्नुभयो भने यो टार्गेट हुन बिमेट। नम्बर 1 ड्रिम क्लियर गर्न माइन्ड नगरिदिनुहोस्। 2 कोर्सलाई अपसाइड डाउन पहिला एन्डबाट सुरु गरिदिनुहोस्। जसरी अघि ट्रेकिङमा जाँदाखेरि जसरी कोही सगरमाथा जाँदैछ भने एन्डमा चढेको पहिल्यै सोच्नु पर्यो, नभए कसैलाई झुक्याएर सगरमाथा लग्यो भने त नाम्चीबाट भागेर आइहाल्छ नि। हाम्रो पनि स्थिति त्यही छ। अहिले तपाईँहरू 40 जना हुनुहुन्छ क्लासमा, 4th इयर पुग्दा पुग्दै भाग्ने खोज्नुहुन्छ। कहाँ पाइन्छ त्यो? अमेरिका भिसा लाग्छ कि लाग्दैन? क्लासमा 30-35 जना हुन्छ, कहाँबाट भागेर पाउने मात्रै हुन्छ। र अन्तिममा करिब भर्खर तपाईँहरू 18-19 वर्षको टाइम हुनुहुन्छ। आजसम्म जसले सहयोग गर्नु उहाँलाई एकचोटि तपाईँले सम्झिनै पर्छ। आज आफ्नै ठुलो दिन भए पनि कमसेकम सम्झिदिउँ। तपाईँलाई सबभन्दा मन नपर्ने मान्छेलाई पहिलो पुऱ्याइदिउँ। बचपनदेखि जसको अनुहार तपाईँले हेर्न चाहनु भएन, अघि पनि चन्द सरले भन्दै हुनुहुन्थ्यो यु सुड बी डिसिप्लिन भन्दा तपाईँलाई कता कता चसक्क भए जस्तो फिल हुनुहुन्छ। आफ्नो टिचरहरू बचपनदेखिकोलाई एक्चुअली सम्झिदिनुहोस्। जसले तपाईँलाई पढ्न मन नलागेको बेला पनि जबरजस्ती पढायो, जसको कारणले तपाईँ यहाँ आउनुभएको छ। अनुहार हेर्दा अमरेश पुरी जस्तो भए तापनि यति सम्झिदिनुहोस्, तपाईँको टिचरले जहिले पनि तपाईँलाई आफूभन्दा माथिको देख्न चाहन्छ। एउटा मात्रै प्राणी दुनियाँमा जो तपाईँको रिलेसनमा छैन र तपाईँलाई आफूभन्दा माथिको देख्न चाहन्छ, ती टिचरहरूलाई सम्झेर बहुत जोरदार ताली एकचोटि बजाउनु पर्छ। दोस्रो क्वेसन तपाईँको घरमा आफ्नो बुवासँग हुन्छ, मोबाइल माग्नुहुन्छ, बुवा यो स्मार्टफोन किनिदिनुहोस्, 24,000 को स्यामसङ आएछ, बुवाले 15,000 दिनुहुन्छ, 7,000 को जुत्ता भन्नुभयो 3,000, जहिले कचकच पर्छ। एक चिज बिर्सिदिनु भयो। आज सम्झिनुहोस्, जति पैसा तपाईँलाई 1 महिनाको लागि दिनुभएको छ त्योभन्दा कम पैसाले तपाईँको बुवाले 1 वर्ष चलाउनु भएको छ। आफ्नो बुवाको लागि बहुत जोरदार ताली एकचोटि बजाउनु पर्छ। करिब 12 बजेको छ। यो बेलामा पनि यदि घरबाट फोन आयो भने तपाईँको मम्मीले सिर्फ एक चिज सोध्नुहुन्छ कि मेरो छोरा या छोरीले केही खायो कि खायो। याद गर्नुहोस्, अहिलेसम्म तपाईँहरू 20 वर्ष हुनुभयो, करिब 13,000 छाक खाना आमाले पकाइसक्नु भएको छ। हरेक छाक यदि आमाले पकाएर नदिएको भए पनि प्रत्येक छाक खानुभन्दा पहिला तपाईँले तपाईँको अनुहारमा सम्झिकन एकचोटि पनि खानुभएको छैन। आफ्नो आमाको लागि बहुत जोरदार ताली। तपाईँ सानोतिनो विषय पढ्दै हुनुहुन्न, कहिले पनि नबन्नु होला कि साइन्स पढ्न सकिँदैन, त्यस कारण म्यानेजमेन्टमा गएर यस्तो हावा चिज नपढ्नु होला। अहिले पनि तपाईँलाई बताइन्छु, नेपालमा सबभन्दा धेरै स्यालेरीको हिसाबले सायद ब्याङ्कको सिओ सचिन जोशीको होला या अनिल शाहको छ। दुइटैको एनुअल टोटल स्यालेरी लगायत फ्यासिलिटी जोड्दा 1,80,00,000 जति पर्छ, जुन 10वटा डाक्टरको जोडेको त्यति पुग्दैन। वर्ल्डको धनी मान्छे जोड्नुहोस्, बिलियन्स जोड्नुहोस्, हर्टिका जोड्नुहोस्, 2 को, त्यसपछि वारेन बफेट जोड्नुहोस्, त्यसपछि आएर त्यो ल्यारेज जोड्नुहोस्, जेसुकै जोड्नुहोस्, टप 10 भित्र कोही पनि डाक्टर या इन्जिनियर छैन।
न त दुनियाँको सबभन्दा धनी मान्छे डाक्टर इन्जिनियर छ, न त नेपालको सबभन्दा बढी स्यालेरी खाने मान्छे डाक्टर इन्जिनियर छ। आज उपरान्त कहिले पनि एकछिन नभनिदिनु होला जबको लागि बिबिए पढ्दैछु या साइन्स पढ्न नसकेर बिबिए पढ्दैछु भन्ने तपाईँले यदि सोच्नु भएको छ भने 7.5 बचाउन सकिँदैन। अस्ति मैले बिहा हुँदा सोचेँ कि यो नानीलाई मैले त चिनेको कसरी बिहा गर्नु भने होइन सर कहानी अर्कै छ, मलाई पहिला कमला मन परेको थियो त्यो मानिन अनि योसँग बिहा गरेँ भनेपछि अब के बोल्नु छ त्यसलाई बचाउन सकिँदैन। बिहा गरेर भनेपछि दुनियाँको सबभन्दा राम्रो लाइफमा सक्सेसफुल हुने जम्मा एउटा सिम्पल फन्डा छ जो कसैले फलो गर्दैन। या त मन परेको मान्छे बिहा गर्नु जुन सम्भावना कम छ भने बिहा गरेर मान्छे मन पराउँछ, या त तपाईँ छानेको विषयमा छिर्नुहोस्, यदि त्यस्तो हुन सकेन भने जुनमा छिरिसक्नु सबभन्दा मन पराउनु सबभन्दा ठुलो अर्को विषय दुनियाँमा छैन। 20 वर्ष चाहन्छु म यहाँसम्म केही गर्नुभएको छैन, नो प्रब्लम। तपाईँको उमेरसँग त मेरो केही पनि सपना थिएन, अहिले सपना बढ्दै गइरहेको छु। त्यस्ता दुनियाँका धेरै जसो धनी मान्छे छ। सुशील कोइरालालाई 20 वर्षको उमेरमा कसैले सोध्यो म त हलिउड एक्टिङ गर्न जान्छु भन्थ्यो, सपना क्यान बी चेन्ज। अहिलेसम्म केही गर्न सक्नु भएको छैन भने योर एज विल बी अलमोस्ट 90 इयर बाद हुन्छ करिब नेपालको लाइफ फ्लेक्सिबिलिटी अनुसार करिब 20 वर्ष पुगिसकेका छ। 90 ओभरको गेममा 20 ओभर सक्यो भर्खर, टेस्ट म्याचमा जानु या 90 मिनटको फुटबलमा भर्खर 20 ओभर सक्यो, केही गर्न सक्नु भएको छैन, नो प्रब्लम। त्यस्ता धेरै फुटबल म्याच छन् जसमा 45 मिनटसम्म एक गोल भएको हुँदैन, 89 मिनटमा पनि गएर गोल हाल्न सकिन्छ। बहुत ठुलो स्वरमा लेस ब्राउनको एक चिज तपाईँले भन्नै पर्छ। तपाईँले अहिलेसम्म केही गर्न नसके पनि माई गेम इज नट ओभर, बहुत ठुलो स्वरमा माई गेम इज नट ओभर। यत्रो स्वरले त तपाईँ गेम होइन गुच्चा पनि जितिमा माई गेम इज नट ओभर, आई विल प्ले until I win।